नुवाकुलुङ प्राथमिक अस्पतालको भवन शिलान्यास कार्यक्रमको कार्यक्रम सञ्चालक, नुवाकुलुङ गाउँपालिका स्वास्थ्य शाखा प्रमुख हरि सर, कार्यक्रमको अध्यक्षता ग्रहण गरिरहनु भएका नुवाकुलुङ गाउँपालिकाका अध्यक्ष सागर दाई, कार्यक्रमको प्रमुख अतिथि जिल्ला समन्वय समिति सुलुखुमको अध्यक्ष वीर कुमार दाई, ड्यास मासिन अतिथिगण, विभिन्न सरकारी तथा गैर सरकारी सङ्घ संस्थाबाट पाल्नुभएका प्रमुख तथा प्रतिनिधिज्यूहरू, कार्यक्रममा उपस्थित पत्रकार मित्रहरू, सुरक्षाकर्मी मित्रहरू र यो शिलान्यास कार्यक्रमलाई भव्य र सभ्यताका साथ सम्पन्न गर्नको निम्ति तैनात रहनुभएका पुरोहितज्यूहरू, लामाज्यूहरू, कुलुङ पुर्खाज्यूहरू र उपस्थित सम्पूर्ण महानुभावहरूमा म हार्दिक नमस्कार टुक्र्याउन चाहन्छु। आज हामी यो अस्पतालको भवन शिलान्यास जस्तो एउटा खुसीमय एउटा गरिमामय क्षणमा उपस्थित भएका छौँ। मलाई अत्यन्तै खुसी लागिरहेको छ यो क्षणमा महाकुलुङ गाउँपालिकामा स्थानीय तह 2074 को चुनाव हुँदै गर्दाखेरि विकास पूर्वाधारका कुराहरू लगभग शून्य सोच रह्यो। हामीले शून्यताबाट सुरु गरेर यो महाकुलुङ गाउँपालिकाको काया प्लट गर्ने, महाकुलुङ गाउँपालिकालाई समृद्धतिर दोहोऱ्याउने यो यात्रामा हामी छौँ र आज त्यही यात्राको एउटा पाटो महाकुलुङ प्राथमिक अस्पतालको यो भवन शिलान्यासको कार्यक्रममा छौँ। हामी यो हाम्रा भावी सन्ततिहरूले, भावी पुस्ताले सम्झन लायक, प्रशंसा गर्न लायक हाम्रा अग्रजहरूले के गरिराखे भन्न लायक कामको क्षणमा छौँ। मैले सुनिराखेको छु केही केही व्यक्तिहरू, कुनै कुनै राजनैतिक दलका मित्रहरू, अहिलेको यो सरकारले, स्थानीय सरकारले केही गर्न सकिराखेको छैन, केही खुल्काएको छैन भन्ने आरोप लगाइराखेका छन्। तपाईँहरू आँखा खोलेर हेर्नुहोस्, शिक्षा क्षेत्रमा, स्वास्थ्य क्षेत्रमा, यातायातको क्षेत्रमा, चाहे सञ्चारको क्षेत्रमा होस्, महाकुलुङले यति धेरै काँचुली फेरेको छ। तपाईँहरू हरेक क्षेत्रमा हेर्नुहोस्, यदि देख्नुहुन्न भने महाकुलुङले काँचुली फेरेको देख्ने तपाईँको आँखा बिग्रेको छ भने यही हाम्रै अगाडि महाकुलुङ अस्पताल हाजिर छ, तपाईँको आँखा ल्याउनुहोस्, उपचार गर्नुहोस्। तपाईँको सोच नसक्ने मस्तिष्क बिग्रेको छ भने तपाईँको मस्तिष्कलाई उपचार गर्नको निम्ति महाकुलुङ अस्पताल यही हाजिर छ, उपचार गर्न आउनुहोस्। साथीहरू, आरोपको निमित्त आरोप लगाउने काम नगर्नुहोस्। नेकपाको सरकारले यति धेरै गर्यो, अब हाम्रो भोट माग्ने, अबको आउँदो चुनावमा भोट माग्ने बाटो समेत बन्द गरिदियो भनेर दाह नगर्नुहोस्। सक्नुहुन्छ भने आउनुहोस्, नेकपाको सरकारसँग विकासको क्रममा हातेमालो गरौँ, काठमा काठ मिलाएर अगाडि बढौँ, समृद्ध महाकुलुङ निर्माण गरौँ भन्ने यिनै आग्रह गर्दै मलाई यो शुभकामना मन्तव्य राख्न दिनुभएकोमा मेरो व्यक्तिगत तर्फबाट र हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपा जिल्ला कमिटीको तर्फबाट हार्दिक आभार प्रकट गर्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, लाल सलाम। धन्यवाद। त्यस्तै गरी